कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विशेष गरी बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव हामीले प्रस्तुत गर्दै आएका छौँ। पश्चिमको एउटा नमुना सहर बिस्तारै विकास र उन्नतिमा छलाङ मार्दै गरेको बुटवल, एकातर्फ औद्योगिक दृष्टिकोणले, शैक्षिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले, यावत दृष्टिकोणले एउटा महत्त्वपूर्ण सहरको रूपमा यो विकास भइरहेको छ। सँगसँगै यसलाई अझै राम्रो बनाउनको लागि के गर्न सकिन्छ, जनप्रतिनिधिले खेल्ने भूमिका के हो र पहिलो कार्यकाल सकिन लाग्दाखेरि के कस्ता उपलब्धिहरू भए, अझै बुटवललाई राम्रो बनाउनको लागि के गर्न सकिन्छ, यावत सन्दर्भमा आज हामीले अलि घनीभूत रूपमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। जो बुटवल महानगरपालिकामा रहेर जनताको सेवामा असाध्यै क्रियाशील, जुनसुकै क्षेत्रमा रहे पनि सबल ढङ्गबाट आफूलाई अब्बल साबित गर्न सफल, विशेष गरेर अहिले वित्त व्यवस्थापन महाशाखाको प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका आदरणीय व्यक्तित्व विष्णु प्रसाद खनाल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हस् नमस्कार। लामो समयपछि यहाँसँग संवाद गर्ने आज मौका मिल्दैछ। हजुर, किनकि बुटवल महानगरपालिकामा ग्रास रुटदेखि नै यहाँले त्यसको वास्तविकता के हो राम्रोसँग निहाल्नु भएको छ। अहिलेसम्मको यो स्थितिमा आउँदाखेरि अब बुटवलको अवस्था के हो, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। बुटवलको अवस्था के हो भन्ने कुरा अब एउटा देखिएको अवस्था हो। तपाईँ हामीले अहिले जे देखेछौँ, ठ्याक्कै एक हिसाबले भन्दाखेरि जे देखिएको छ त्यो अवस्था हो। दोस्रो विषय के हो भन्दाखेरि, हामीले गरिरहेका कामहरू कुन अवस्थामा अहिले छन् र अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयहरू हुन्। त्यो हुँदाखेरि हाम्रो अवस्था बुटवलले निराश मान्नुपर्ने अवस्था होइन। अहिलेको अवस्था बुटवल सक्रिय छ, सक्रियतापूर्वक अगाडि बढ्न सक्छ र अगाडि बढिरहेको छ। मैले देखेको त्यसरी हेरिरहेको छु बुटवललाई। जस्तै विष्णुजी, तपाईँ जनप्रतिनिधि आउनुभन्दा अगाडि नै बुटवलको नेतृत्व लिएर तपाईँले महानगरपालिकामा काम गर्नुहुन्थ्यो। जब यो जनप्रतिनिधिको पहिलो कार्यकाल करिब करिब अब सकिने तयारीमा छ, अर्को चुनावको मिति घोषणा गर्ने तयारी पनि हुँदैछ, यो कार्यकाल कस्तो रह्यो, तपाईँले नजिकबाट मूल्याङ्कन गर्दा, सँगै सहकार्य गर्दा सत्यता के हो यो बताइदिनुहोस् त। यो कार्यकालको मूल्याङ्कन गर्दाखेरि हामीले दुई तिनवटा कुराहरूलाई आधार मान्नुपर्छ। एउटा, मूल्याङ्कन जहिले पनि कम्पेरेटिभ हुनुपर्छ, तुलनात्मक हुनुपर्छ। र अहिले बडा कठिन प्रश्न सोध्नुभएको छ तपाईँले। अहिले नेपालकै स्थानीय तहहरूको कार्यकालको मूल्याङ्कन गर भनेर कसैले भन्यो भने कुन बेसमा आधारित भएर मूल्याङ्कन गर्ने हो, त्यो बेस हामीसँग अहिले छैन। म तपाईँलाई प्रष्ट भनौँ, यो स्थानीय तह नेपालको पहिलो स्थानीय तहको स्थानीय सरकार हो। निकायसँग तुलना गर्ने, निकायको काम कर्तव्य र अधिकारै फरक थियो। यो स्थानीय सरकार हो, स्थानीय सरकारको एउटा संस्थासँग कम्पेयर गर्ने मिल्छ, सरकार र संस्थाको बिचमा मिल्दैन। हिजो केन्द्र निर्देशित निकाय थियो, उसँग कम्पेयर गर्ने भन्ने हिसाबले कम्पेयर गर्ने, तुलना गर्ने र यसको उपलब्धिहरूका चर्चा गर्ने भन्ने ढङ्गमा गयौँ भने हामीले गलत ट्र्याक लिन्छौँ। जहिले पनि तुलना गर्ने भनेको तुलनात्मक हुन्छ, मूल्याङ्कन भनेको तुलनात्मक ढङ्गले गर्नुपर्छ। किन भन्दा, निरपेक्ष मूल्याङ्कन त कोही पनि हुँदैन, सापेक्षतामा आधारित भएर मूल्याङ्कन गर्नुपर्छ। ठिक छ, एउटा स्थानीय तह र अर्को स्थानीय तहको बिचको मूल्याङ्कन गरेर कुन अब्बल भनेर भन्न सकिएला, तर एउटा स्थानीय तहको मूल्याङ्कन यो रह्यो भनेर निरपेक्ष ढङ्गले मूल्याङ्कन गर्ने अवस्था अहिलेको यो कार्यकाल होइन। अर्को कार्यकालमा तपाईँले यो क्वेसन सोध्न सक्नुहुन्छ र त्यो बेलामा मूल्याङ्कन हामी मजाले टेबलमा बसेर गर्न सक्छौँ। र मेरो बुझाइमा
अहिलेको कार्यकाल तीन चारवटा हिसाबले अत्यन्त सफल र सबल ढङ्गबाट अगाडि बढेको कार्यकाल हो भनेर मैले भन्छु र मैले यसो भनिरहँदा कुनै न कुनै हाम्रा 753 स्थानीय सरकार छन् कम्तीमा पनि 753 अब्बल काम भएका छन् मुलुकमा मुलुकमा कम्तीमा पनि 753 अब्बल काम भएका छन् कम्तीमा पनि अब त्यस्ता अब्बल कामहरू हामीले के गर्यौँ भन्ने हिसाबले हामी चर्चा गर्न सक्छौँ हामी चर्चा त्यसरी गर्न सकियो भने जनता निराश हुनुपर्ने अवस्था आउँदैन तर हामीले कार्यक्षेत्र कसको कार्यक्षेत्र के हो भन्ने कुरालाई पनि बिर्सेर त्यसपछि एउटा भत्केको बिग्रेको कामलाई अगाडि राखेर यो के भयो भनेर सोधियो भने र त्यो बुझाइबाट सोधियो भने जनता निराश हुने अवस्था पनि हुनसक्छ त्यो हुँदाखेरि मैले यो कार्यकालमा मूलत दुईवटा कुराहरूलाई मैले सबैसँग मेरो अनुरोध कहाँनिर हो भन्दाखेरि यो कार्यकाल यो स्थानीय तह भन्नाले नेपालका स्थानीय तहहरूको मूल्याङ्कन गरिरहँदाखेरि सबैभन्दा पहिला नेतृत्वले कार्यभार सम्हाल्दाखेरिको अवस्था के हो उहाँहरू निर्वाचित भएर आउनुभयो तर उहाँहरूले कुन कागजमा सही गर्ने र कुन कागजमा सही नगर्ने भन्नेसम्मको अवस्था कानुनी स्पष्टता थिएन त्यो अवस्थामा निर्वाचित भएको बोडी हो अहिलेको त्यो बोडीको सबैभन्दा पहिलो काम के थियो भन्दाखेरि नीति र विधिलाई व्यवस्थित गर्ने नीति र विधि बनाउने काम पहिलो काम थियो नेपालको संविधानको अनुसूची 8 22 अधिकारहरू एकल अधिकार हुन् भनेको छ ती एकल अधिकार तिमीले कानुन नबनाइकन कपी नै बोल्न पाउनौ भनेको छ कानुन नबनाइकन कानुन बनाउने भन्ने कुरा एउटा राजनीति गरेर आएको कुरा मान्छे र हामी जस्ता कानुन बनाउने कुरामा कुनै सिप कौशल नभएका कर्मचारीहरूलाई जिम्मेवारी दिएर ल कानुन बना त्यसपछि कार्यान्वयन गर भनेर यो संविधान र हाम्रो राज्य संयन्त्रले स्थानीय तहलाई त्यसरी धकेलेर पठाएको अवस्था थियो यद्यपि यो व्यवस्था यो प्रणाली ल्याउने विषय सबैको सहमतिबाट आएको विषय हो तर पनि कम्तीमा के हो भन्दा निर्वाचन हुनु पूर्व नै कम्तीमा पनि केही आधारहरू दिएर पठाउनुपर्ने थियो त्यो तयारी बिनै निर्वाचन भयो त्यो तयारी बिनै निर्वाचित भएको कारणले गर्दाखेरि निर्वाचन भएर आएको लामो समयसम्म कानुनविहीनताको अवस्थामा यो कार्यकाल मैले बुटवलको मात्रै भनेको छैन सबै स्थानीय तहहरूको कुरा मैले उठाइरहेको छु त्यो हुँदाखेरि नीति र विधि व्यवस्थित गर्ने कुरामा केही समय लाग्नु स्वाभाविक हो त्यो बेलामा अन्य काम भएनन् त्यो कामै गर्न मिल्दैन त्यो त अन्य काम भएनन् भनेर कसले भन्ने त्यो कुरा जनतालाई थाहा छैन आम ग्रासरुटको मान्छेलाई त्यो कुरा बुझाउन सकेछन् सके छैनन् त्यो नेतृत्वको कुरा होला तर मेरो बुझाइमा मैले बुझ्दाखेरि त्यसरी बुझ्ने गरेको छु त्यो हुँदाखेरि अब तुलना गर्ने उपलब्धिपूर्ण कस्तो रह्यो भन्ने नीति र विधिको हिसाबले उपलब्धिपूर्ण रहेको छ सङ्घीयतालाई संस्थागत गर्ने आधारहरू तयार भएको छ केही सामाजिक आर्थिक र विकास निर्माणका पूर्वाधारहरूका संरचनाहरू केही तयार भएका छन् अब हिँड्न एउटा लिग बनेको छ अब त्यो लिगमा हिँड्न अब आउनेहरू त्यो लिगमा हिँडिदिँदाखेरि पुग्छ मैले यो चर्चा तुलना गर्न खोजेकै होइन खास गरी तर यही रूपन्देहीभित्र कतिपय नगर अलि चर्चामा पनि आए बुटवलमा काम हुँदाहुँदै तपाईँले भने जस्तै काम हुँदाहुँदै पनि अलि ओझेलमा परे जस्तो देखियो खास कारण के हो
यस्तो पहिले अघि नै भनिसकेको छु 753 वटा नगरपालिकाहरूले कम्तीमा पनि एउटा अब्बल काम गरेका छन् भनेपछि मुलुकमा कम्तीमा पनि 753 वटा अब्बल र नौला अभ्यासहरू सुरुवात भएका छन् हाम्रै छिमेकीहरूले पनि कुनै कुराहरू नौलो अभ्यास सुरु गर्नुभएको छ बुटोलले नौलो अभ्यास सुरु गरेको छ तिलोत्तमाले केही नौलो अभ्यासहरू सुरु गरेको छ सैना महिनाको त्यस्तै छ देवदावको त्यस्तै छ तपाईँहरू खोज्ने कुरा र त्यसलाई हेर्ने कुरा कहाँनिर नौलो काम भयो भनेर हेर्ने कुरा एउटा त हामी कहिलेकाहीँ आग्रही आँखाले हेर्दा हेरेर पनि ती कुराहरू भएका हुन् कि भन्ने पनि मलाई लाग्छ होइन दोस्रो कुरा अब यो प्रचारमा आउने कुरा अब कतिपय विषयहरूलाई बढी प्रचारमा ल्याइने विषयहरू होलान् कतिपय कुराहरू अब यो त्यति साह्रै काम भएको छ तर त्यो त्यति साह्रै प्रचारमा नलैजाँदा पनि हुन्छ भन्ने हिसाबले पनि प्रचारमा नआएका होलान् होइन कतिपय कुराहरू त्यस्तो पनि हुनसक्छ त्यो हुँदाखेरि अब त्यो शैलीका कुरा हुन् कोही बढी प्रचारमुखी हुन्छ कोही आत्मकेन्द्रित हुन्छ अब त्यो मान्छेका आफ्ना बानी शैली का कुराहरू पनि त्यसमा मिसमास भएर आएका होला न अब तपाईँले भन्न खोजेको मैले सङ्केत त बुझेँ मैले त्यसलाई त्यही अर्थमा लिँदाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ अब विशेष गरी यहाँले नै हेर्ने फाँट जुन वित्त महाशाखा तपाईँले हेर्नुहुन्छ खास गरी अब यो महाशाखाको लागि यहाँले गर्ने कार्य सम्पादनको लागि जनप्रतिनिधिहरूको कतिको सहयोग रह्यो कसरी कार्य सम्पादन गर्नुभयो यहाँले जोडिदिनुहोस् त अवश्य पनि कुनै पनि स्थानीय तह स्थानीय सरकार अथवा कुनै पनि सरकारमा नीति निर्माण सबभन्दा महत्त्वपूर्ण विषय हो नीति निर्माण उपयुक्त ढङ्गबाट भयो भने त्यसको स्रोत परिचालन र त्यसको उपयोग उपयुक्त ढङ्गबाट हुन्छ नीति निर्माण उपयुक्त ढङ्गबाट हुन सकेन भने स्रोत परिचालन पनि उपयुक्त ढङ्गबाट हुँदैन अपेक्षित हुन सक्दैन र खर्च पनि त्यो ढङ्गबाट हुन सक्दैन जहाँसम्म तपाईँले अघि अनौपचारिक ढङ्गबाट पनि कुरा गर्दाखेरि पनि र अहिले पनि तपाईँको आशय यो कार्यकालको समग्र आर्थिक नगरपालिकाभित्रको आर्थिक अवस्था खास गरी संस्थागत आर्थिक वित्तीय अवस्थाको बारेमा तपाईँले कुरा गर्न खोजिरहनु भएको हो भने मैले तपाईँलाई भनौँ आर्थिक वर्ष 73-74 नगरपालिकाको आफ्नो आन्तरिक आम्दानी यथार्थ आन्तरिक आम्दानी भनेको करिब 19 करोड रुपियाँ थियो निर्वाचन हुनु पूर्व निर्वाचन भइसकेपछि र आर्थिक वर्ष 77-78 अन्तिमसम्ममा आइपुग्दाखेरि नगरपालिकाको आफ्नो आन्तरिक आम्दानी मात्रै कति हो भन्दाखेरि 52 करोड 52.5 करोड रुपियाँ हो त्यो कसरी बढ्यो खास अब यसलाई तपाईँले अब नीति राम्रो नभएको काम भए नीति र विधि राम्रो नभएको भए कार्यशैली नराम्रो भएको भए यो सम्भव हुनुहुन्थ्यो सम्भव हुन्थ्यो त्यो सम्भव हुँदैन थियो मैले तपाईँलाई भनौँ अपवादमा बाहेक बुटवल उपमहानगरपालिकाले 2056 सालदेखि यतापट्टि कुनै पनि शीर्षकमा कर वृद्धि गरेको छैन बरु यो कार्यकालमा करिब 90% दरले सबैभन्दा बढी वेटेज राख्ने करको दरमा हिजो एकीकृत सम्पत्ति कर भनेर लिइन्थ्यो अहिले सम्पत्ति कर र भूमि कर भनेर लिइन्थ्यो यो फ्र्याक्सनलाई हेर्ने हो भने करिब 90% कर घटेको छ दरमा तर राजस्व असुली दोब्बर तेब्बर भन्दा बढी
कहाँ 19 लाख कहाँ कहाँ 52 लाख 52 करोड़ को हिसाबले बढेको छ सम्भव छ मलाई लाग्छ यही रफ्तारमा बुटोल अगाडि हामीले अलिकति कोभिडले धक्का दियो यदि कोभिडले धक्का नदिएको भए मलाई लाग्छ बुटोल नगरपालिकाको आन्तरिक आम्दानी अहिले कति हो भनेर तपाईले मसँग सोध्दा म ढुक्क भएर 75 करोड भन्दिन्थे यथार्थ त्यति भन्न सक्ने अवस्थामा म थिएँ अहिले यो दुई वर्षको लगातारको कोभिडले गर्दाखेरि हामीलाई ब्याक हुनु परेको हो त्यो हुँदाखेरि नीतिविधि नै महत्त्वपूर्ण हो हेर्नुहोस् नीतिविधि बनाउने कुरामा र कर्मचारीले यस्तो गर्दाखेरि बेटर हुन्छ भन्ने कुरामा त्यसमा सोधखोज गरेर त्यसमा अलिकति बढी छलफल र त्यसलाई नीतिगत ढङ्गबाट टुङ्ग्याउने वातावरण भइदियो भने राजस्व असुलले त्यति धेरै चुनौतीपूर्ण छ जस्तै तपाईँले यो कुरा गरिरहँदा 19 52 पुग्यो खास गरी यो आम्दानीको स्रोतै हेर्दाखेरि हजुर यो स्रोत के हो राजस्व सङ्कलनको स्रोत के हो खास आम नागरिकले सजिलै बुझ्ने गरी बताइदिनुहोस् बुटुलको कन्टेस्टमा हेर्दाखेरि अब यो स्थान विशेष हुन्छ हेर्नुहोस् होइन खास गरी सबै स्थानीय तहहरूको आम्दानीका आफ्ना ढङ्गका स्रोतहरू कुन महत्त्वपूर्ण स्रोत हो कुन मेजर स्रोत हो कुन माइनर स्रोत हो भन्ने हुनसक्छ बुटुलको सम्बन्धमा हेर्दाखेरि हाम्रो मेजर स्रोत भनेको घरवाल कर र सम्पत्ति कर नै हो व्यवसाय कर हो हाम्रा मुख्य ठुला स्रोत भनेका यी स्रोत हुन् र पछिल्लो चरणमा प्राकृतिक स्रोत पनि नगरपालिकाले एउटा महत्त्व राख्ने हिसाबले त्यो अगाडि आएको छ यद्यपि बुटोलको सन्दर्भमा अन्य प्राकृतिक स्रोत भन्दा हाम्रो घरवालकर नै सबैभन्दा महत्त्वपूर्ण स्रोत हाम्रो घरवालकर हो अहिलेको सन्दर्भमा यदि घरवालकरलाई व्यवस्थाको अवस्था कस्तो छ खास गरी मैले तपाईँलाई बताइदिउँ यदि घरवालकर हामी यसलाई अन्यथा नलिनु होला यदि बुद्ध टेलिभिजनले अहिले बसिरहेको घर को बहाल एक्चुअल बहालको कर सम्भवतः नगरपालिकाले लिएको छैन त्यो हिसाबले हाम्रा नगरवासीलाई हामीले तयार गर्न सकेका छैनौँ मैले उहाँहरूलाई दोष दिन्न त्यो हामीले तयार गर्न सकेका छैनौँ हामी एक्चुअल बेसिसमा गएर हामीले घरवाल कर उठाइरहेका अवस्था छैनौँ हामीले एउटा न्यूनतम दर तोकेका छौँ एरिया छुट्याएका छौँ यो एरियामा न्यूनतम यति भनेका छौँ र त्यसलाई अझ बढी वैज्ञानिक गराउन सक्दाखेरि अझै हामी यसलाई स्क्वायर फिटको हिसाबले लिएर जान सक्दाखेरि अझै बढी वैज्ञानिक हुन्छ र त्यो एक्चुअल हिसाबले जाँदाखेरि अहिलेको दर रेटमा मजाले घटाउन पनि सकिन्छ घटाएर पनि योभन्दा दोब्बर तेब्बर घरवाल कर उठाउन सकिन्छ अहिलेको जुन 10% रेट हो त्यो भनेको एक्चुअलको 15-20% मात्रै हो भन्ने मेरो बुझाइ हो एक्चुअलको 15-20% भन्दा बढीको घरवाल कर होइन त्यो तर हामी एक्चुअलमा गयौँ भने हामी 2% मात्रै रेट कायम गऱ्यौँ भने पनि त्यो असुली असाध्यै माथि पुग्छ र अर्को कुरा हामीले बुझाउन नसकेको कुरा के हो भने घरमाल कर भनेको व्यक्तिले मजाले आफ्नो स्रोत देखाउन सक्ने कर हो आम्दानी हो घरमाल भनेको तर हामीले यो चिज बुझाउन सकेका छैनौँ कि घरमाललाई लुकाउने प्रयत्न हाम्रो घरधनीहरूबाट बढीभन्दा बढी हुने गरेको छ उहाँहरूले यो बुझ्नु भएन कि यो हामीले सो गर्न पाइने हो यो त सम स्रोत हो नि त आम्दानीको स्रोत हो आम्दानीको स्रोत हो त्यसलाई देखाउँदाखेरि त फाइदा हुन्छ नि
तर हाम्रो राज्यप्रतिको अलिकति यो खास गरी अविकसित देशहरूमा जनताले राज्यलाई कम विश्वास गर्ने कारणले गर्दाखेरि किन भन्दा हाम्रो सामाजिक सुरक्षाको ग्यारेन्टी राज्यले गर्छ हाम्रो छोराछोरीहरूको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी राज्यले गर्छ भन्ने जुन दिन अवस्था आउँछ त्यो अवस्थामा नागरिकले कर छल्ने प्रयास गर्दैन कम गर्छ त्यो अवस्था नआउँदासम्म नागरिकले पनि त्यो कर छल्ने प्रयत्न गर्ने देखिन्छ त्यो हुँदाखेरि यो कर घटाएर पनि असुली गर्न सकिन्छ बढी असुली गर्न सकिन्छ भन्ने कुरा चुनौतीको विषय छ अब यसलाई धेरै लामो समयसम्म हामी यही ढङ्गबाट जानुपर्छ गइन्छ भन्ने होइन अब यसलाई कर्मश हाम्रा नगरवासी करदाताहरूले पनि यो विषय बुझिसक्नुभएको छ र हामी छलफल पनि चलाएका छौँ ठिक छ हामी 10% होइन 5% 2%मा पनि हामी आउन तयार छौँ तर तपाईँहरू यो कुरामा आउन तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले छलफल चलाएका छौँ 15,000 2% तिर्न के अरे 10% तिर्न मान्छे तयारै छ अहिले तिरेको छ तर हामीलाई थाहा छ नि हाम्रा एउटा 6x12 सटरहरू 60-70 हजार रुपियाँमा सटर बहालमा गइरहेका कुरा त तपाईँ हाम्रा आँखाले देखेछन् नि त तर 70-80 हजार रुपियाँ परेको सटरलाई हाम्रो न्यूनतम मूल्याङ्कन 15,000-20,000 मात्रै छ न्यूनतम त्यसको 10% हो हामीले के भनिरहेका छौँ भने त्यो 60-70 हजार रुपियाँ पर्ने वाहनलाई 60-70 हजार नै भनेर देखाउनुहोस् हामी 10% होइन 2% लिन्छौँ यदि त्यसो गर्न सकेमा घरवाल कर बढी उठ्छ एउटा सङ्ख्याको गुणात्मक हिसाबले र सङ्ख्यात्मक हिसाबले दुइटै हिसाबले गर्नुपर्छ त्यसले गर्दा नगरको आम्दानीको स्रोत बढ्छ त्यो सम्भावना छ अब हामी जाने भनेको त्यही बाटोमा हो अब अलिकति यो पुँजीगत खर्चको कुरा गरौँ वास्तवमा पुँजीगत खर्च हुन नसक्दाखेरि अर्थतन्त्र नै राष्ट्रको धराममा परिरहेको अवस्था छ खास हामीले मूल्याङ्कन गर्दाखेरि हजुर यो सङ्घीय सरकारले पनि मासिक 10% खर्च गर्ने भन्छ भन्नलाई भन्न भन्छ तर अवस्था त सबैले बुझेकै हो नगरको अवस्था के हो यो पुँजीगत खर्चको विषय तपाईँले करेन्ट इयरको कुरा गरिरहनु भएको छ भने अस्ति असारमा पौष मसान्तसम्मको बुटवालको पुँजीगत अवस्था खर्चको अवस्था भनेको करिब 30% छ अब सङ्घीय सरकारसँग तुलना गर्नुभयो प्रदेश सरकारसँग तुलना गर्नुभयो भने त बुटवालले फड्कै मारेको हो मैले सुनिरहेको छु प्रदेश सरकारले अहिलेसम्म 5% पुँजीगत खर्च गर्न सकिरहेको छैन सङ्घीय सरकारले 10% पुँजीगत खर्च गर्न सकेको छैन एउटा स्थानीय त सरकारले 30% यही अवधिमा खर्च गर्नु गर्छ भनेपछि त खर्च गर्ने क्षमता स्थानीय सरकारको बढी रहेछ भन्ने कुरा त बुझिन्छ तर हामी सन्तुष्ट हुने ठाउँ होइन त्यो यतिखेर हामी मोटामोटी 40-50% हाराहारीमा पुँजीगत खर्च गर्नुपर्ने हो तर यसमा केही बेरियरहरू हाम्रा सामु रहे हामीलाई खास गरी कोभिड अब यो दुईवटा एउटा समग्रतामा काम किन हुन सकेन भन्दा कोभिडको कारणले हुन सकेन भनेको एउटा रेडिमेड कुरा हो दोस्रो कुरा के हो भन्दाखेरि यिनका बावजुद पनि कोभिडकै बावजुद र अन्य केही बेरियरहरूका बेरियरहरूका बावजुद पनि काम गर्न सकिन्छ भन्ने कुरा पनि सँगसँगै देखिएको विषय हो र हाम्रो खर्च गर्ने क्षमता मैले समग्रतामा भन्नुपर्दा नेपालकै खर्च गर्ने क्षमता कमजोर छ नेपालकै खर्च गर्ने क्षमता कमजोर भइरहेको बेलामा बुटवलको एकदम अब्बल छ भन्ने कुरा त हुनै सक्दैन त्यही नेपालभित्र गाउँ हामी तर पनि अन्य स्थानीय तहहरूको तुलना गर्दाखेरि बुटवलको खर्च गर्ने क्षमता मोटामोटी
फर्स्ट डिभिजनको अवस्था हो है डिस्टिङ्सन ल्याएको अवस्था होइन म यति मात्रै भने यो विषयमा अब एउटा प्रसंग तपाईं यो जुन क्षेत्रमा तपाईंले जिम्मेवारी लिएर काम गर्नुभएको छ तपाईं सँगसँगै काम गर्नेहरुको कति सहयोग र साथ रहन्छ कति मोबिलाइज हुन्छ टिम यदि टिम ले साथ नदिएको भए म तपाईंसँग यसरी बसेर गफ गर्ने अवस्थामा हुँदैन थिए र कुनै पनि इन्स्टिट्युसनमा टिम बिल्डिङ र टिम स्पिरिट भएन भने काम गर्ने वातावरण हुँदैन हामी कर्मशः टिम बिल्डिङ निर्माणको प्रक्रियामै छौँ र कतिपय कुराहरू लर्निङ बाई डुइङ डुइङ बाई लर्निङको प्रोसेसमा हामी जानुपर्छ सिक्दै सिकाउँदै जाने विषय पनि हो हामी कहाँ दुई किसिमको अहिले मानव स्रोत व्यवस्थापन दुई ढङ्गबाट भइरहेको अवस्था छ एउटा साबिको स्थानीय निकायबाट स्थानीय तहमा समायोजन भएको मानव स्रोत छ भने अर्को हिजोको निजामती सेवा र अन्य सेवामा नेपाल सरकारको केन्द्रीय सेवामा केन्द्रीकृत सेवामा बसिरहेको मानव स्रोत अहिले स्थानीय तहमा समायोजन भएर आएको छ त्यो हुँदाखेरि हिजोको स्थानीय निकायको कल्चरबाट हुर्केको एउटा तब्का र एउटा निजामती कल्चरबाट हुर्केको अर्को तब्काका बिचमा केही विरोधाभास हुने कुरालाई अस्वाभाविक रूपमा लिनु हुँदैन र कर्मशः हाम्रो टिम बिल्डिङ प्रोसेसमा ती कुराहरू अझै खारिएर टिम स्पिरिट अगाडि बढ्दै गइरहेको अवस्था हो अब यो मेरो मैले बुटोलको मात्रै भनेको होइन यो समग्र राज्य प्रणालीको परिवर्तनका कारणले भएका कुराहरू हुन् र मैले अघि सुरुमै भनेको थिएँ हामीले तुलना गर्ने अवस्था होइन भनेर मैले तपाईँलाई सुरुमैको क्वेसनमा मैले कानेर पनि जिज्ञासा मेरो खास गरी अब योजना के हामी नयाँ तरिकाबाट नयाँ ढङ्गबाट जाने भन्ने हुन्छ नि त्यस्तो योजना कुनै तर्जुमा गरिहाल्छ यो तपाईँको जुन क्षेत्र छ जुन महाशाखा छ यस्तो छ अब हाम्रो राजस्व सुधार योजना भन्ने हामी कहाँ छ हामीले निर्माण गरेका छौँ त्यसको अहिले समीक्षा हामी गर्दैछौँ हामी कति राजस्व सुधार योजना भनेर एउटा योजना बनायौँ त्यही योजनामा अन्तर्गत रहेर हामी अहिलेसम्मको जे उपलब्धि हामीले प्राप्त गरेका छौँ त्यो योजनामा आधारित रहेर हो र खास गरी हाम्रो राजस्व परिचालनका सन्दर्भमा हाम्रो राजस्व परामर्श समिति त्यसमा हाम्रो बुटोलका मुख्य व्यावसायिक संस्थाहरू उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घ व्यापार सङ्घ लगायतका यी व्यावसायिक संस्थाको नेतृत्व पनि त्यो बोडीभित्र छ यो कानुनले व्यवस्था गरेको बोडी हो त्यो बोडीभित्र छ र हामी राजस्वका सन्दर्भमा व्यापक र घनीभूत ढङ्गले त्यहाँ छलफल गरेर एउटा निष्कर्षमा आइसकेपछि त्यो कार्यपालिका र नगरसभा हुँदै चाहे त्यो दर रेट निर्धारणका कुराहरू हुन् चाहे ती छुट कर छुटका विषयहरू हुन् चाहे त्यो कर समायोजनका विषय हुन् त्यो बोडीबाट त्यो कानुनी संयन्त्रबाट मा व्यापक छलफल बहस गरेर आएको हुँदाखेरि त्यति धेरै हामीले यो राजस्व परिचालनमा ठुलो चुनौतीको सामना हामीले गर्न नपरेको कारण पनि त्यो हो त्यो हुँदाखेरि हामी छलफल र संवादको प्रक्रियाबाटै आगामी दिनहरूमा पनि नागरिकको भावनाहरूलाई खास गरी नगरवासीहरूको भावनाहरूलाई सम्बोधन गर्दै जान सक्यौँ भने यो राजस्व र खास गरी स्रोत परिचालन सहज ढङ्गबाट गर्न सकिन्छ भन्ने मलाई विश्वास लाग्छ अब एउटा समग्र जिज्ञासा खास गरी अब तपाईँ लामो समयदेखि उपमहानगरपालिकामा कार्यरत हुनुहुन्छ एउटा कर्मचारीको हिसाबले त्यो पनि नेतृत्वमा रहेर कतिपय चाहे त्यो कोरिडोर बनाउने सवालमा होस् चाहे अन्य विकास निर्माणका कामहरूमा धेरै आवाजहरू उठ्ने गर्छ जनतालाई अलि महत्त्व दिएन भन्ने खालका प्रसङ्ग पनि उठ्ने गर्छन् यस विषयमा खास हुनुपर्ने के थियो र के भइरहेछ तपाईँ वास्तविक भनाइ के हो यो
You could write it properly. सबभन्दा महत्त्वपूर्ण मान्छ अवश्य पनि मैले तिनाउ दानाम कोरिडोरलाई मेरो सुरक्षासँग जोडेर हेरेको छु यदि प्रत्येक बुटोलवासीले तिनाउ दानाम कोरिडोरलाई आफ्नो र आफ्नो परिवारको व्यक्तिगत सुरक्षासँग जोडेर हेर्यो भने यो कुनै समस्या होइन होइन यसमा तात्कालिक सम्भावित चुनावी रणनीतिहरूलाई यसमा मिसाउन खोजियो भने यो बुटोलको लागि दुर्भाग्य हो यसले दुई तीनटा कुराहरू गर्छ एउटा सुरक्षा त भयो एउटा बस्ती सुरक्षा हो र समग्रतामा बुटोलको सुरक्षा र रूपन्देही जिल्लाकै सुरक्षाको विषय यससँग गाँसिएको विषय हो दोस्रो बुटोल र रूपन्देही जिल्लाको आर्थिक सामाजिक परिवर्तनमा यसले महत्त्वपूर्ण रोल प्ले गर्छ यो कुरालाई बिर्सिएर क्षणिक चुनावी प्रोपोगन्डाका हिसाबले अथवा अन्य केही स्वार्थ व्यक्तिगत स्वार्थका हिसाबले यसलाई अन्य विषयवस्तुसँग जोडजाड र मिसमास पारेर यो विषयलाई बुझ्न खोजियो भने यो बुटोलको लागि दुर्भाग्य हुन्छ यसमा तपाईँ हामी सबैले खबरदारी गर्नु जरुरी छ अब हामी करिब अन्त्यमा छौँ खास गरी यहाँसँग धेरै महत्त्वपूर्ण विषय आउँछ भनेर नि हामी जिज्ञासा राखेका हौँ अन्त्यमा यो बुद्ध साम्राज्य टेलिभिजन मार्फत जो महानगरपालिकावासीले हामीले हेरिराख्नु भएको छ तपाईँ के भन्नुहुन्छ निचोडमा मैले मूलत बुटवल उपमहानगरपालिकाका सम्पूर्ण आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के हो भने कुनै पनि विषयलाई गहिरो गरी अध्ययन गरौँ विषय बुझिसकेपछि मात्रै प्रतिक्रियाहरू दिँदा राम्रो होला नबुझिकन दिइने प्रतिक्रियाहरूले कहिलेकाहीँ आफै अप्ठ्यारोमा परिन्छ भन्ने कुरा एउटा राख्न चाहेँ दोस्रो विषय हामी कुनै पनि कुरालाई सकारात्मक नजरले हेर्ने गरौँ नकारात्मक कुरा त छँदैछ तर कमसेकम के भएन भन्नेबाट होइन कि के भयोबाट सुरुवात गरौँ के राम्रो भयो भन्नेबाट हेरियो भने असन्तुष्ट हुनुपर्ने ठाउँ मैले देख्दिनँ त्यो हुँदाखेरि सकारात्मक ढङ्गबाट कुनै पनि कुरालाई त्यो सकारात्मक नजरियाले हेरियोस् भन्ने मेरो अनुरोध छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल महानगरपालिका विशेष गरी वित्त व्यवस्थापन वित्त व्यवस्थापन महाशाखाका प्रमुख विष्णु प्रसाद खनालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार
हो त्यस्तो मान्छेसँग गफर मान्छेले यो वास्तवमा मैले भनेको के हो भन्दाखेरि नि मैले यहाँ आज सन्दर्भ समय छोटो भएपछि भन्ने ऊ हुँदैन तपाईँसँग बिहान कुरा भइसकेपछि के हाल गर्नुपर्छ भन्ने हिसाबले यो त आउँदा आयो धेरै कुरा आयो स्थापित संरचनामा एउटा सरकारको ठाउँमा अर्को सरकार आएको होइन पटकै होइन नि बरु भइरहेको संरचना परिवर्तन भए अर्थात् प्रणाली परिवर्तन भएर ल के गरौँ के के गरौँ भन त के गरौँ मैले सिधै बिधा मागेँ त होला नि त उहाँलाई समय र समाजलाई धन्यवाद दिन्छु भनेर भन्यो होइन अडियो अडियो मात्र उहाँलाई राखौँ होइन ल ए क्यामराले मेरो क्यामराले काम गरेन कि लास्टमा इन्डिङमा तपाईँको सही भयो मेरो अडियो सब ठिक छ मात्र बिदा गर्न मात्र के म उहाँलाई नमस्कार गरेँ गरेँ त अडियो राखेँ कि भएन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी बुटवल महानगरपालिका वित्त व्यवस्थापन महाशाखाका प्रमुख आदरणीय व्यक्तित्व विष्णु प्रसाद खनालसँग विशेष गरी जनताको बिचमा काम कसरी गरिएको छ कार्य सम्पादन कसरी भएको छ र यो राजस्व सङ्कलनमा के कस्ता चुनौतीहरू छन् के कस्ता अप्ठ्याराहरू छन् र यसलाई अझै अगाडि बढाउनको लागि के कस्तो भूमिका निर्वाह हुनुपर्छ यावत सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार